नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। दुई 2079 मङ्सिर 4 सम्पन्न संघीय र प्रादेशिक निर्वाचनपछि पुष 10 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको थियो। सबभन्दा पहिलो कुरा त नेपालको अर्थतन्त्रको स्थिति जसरी जटिल र चुनौतीपूर्ण दिशातिर छ त्यसलाई सुधार्ने प्रभावकारी उपायमा केन्द्रित भएर अगाडि बढ्ने कुरा। बेला यस्तो थियो कि नजिकैको राष्ट्र श्रीलङ्का आर्थिक दलदलमा भासिँदै थियो। श्रीलङ्काको अर्थतन्त्र टाट पल्टिएको समाचारसँग मानिसहरू नेपालको तुलना गर्दथे। नेपालको अर्थतन्त्र पनि श्रीलङ्काको जस्तो हुनेछ भन्नेहरूको मत बाक्लै थियो। विश्व अर्थतन्त्रमा देखा परेका नकारात्मक प्रवृत्ति र कतिपय आन्तरिक कारणबाट सिर्जित चुनौतीका कारण नेपालको अर्थतन्त्र समस्याग्रस्त अवस्थामा पुगेको थियो। अहिले नेपालको अर्थतन्त्र मैले भन्नुपर्दाखेरि संवेदनशील मोडमा छ भनेर चाहिँ म राख्छु। सरकार गठन भए लगत्तै निजी क्षेत्रको मनोबल उकास्न, सरकार र निजी क्षेत्रबीच सम्बन्ध सुदृढ बनाउन र राष्ट्रिय अर्थतन्त्र सन्तुलित बनाउन प्रचण्ड नेतृत्वको सरकार लागि पर्यो। सरकार, राजनीतिक दलहरू र सबै निजी क्षेत्र लगायत सबै सङ्घ संस्थाहरू पनि अर्थतन्त्र सुधार गर्नको लागि आफ्नो ठाउँबाट योगदान गर्न तयार छन् भन्ने एउटा राम्रो सन्देशको सुरुवात आजबाट भयो। सरकारले आर्थिक मितव्ययिताका कदम र अन्य सुधारका पक्षहरूमा कदम चाल्यो। अर्थतन्त्र सुदृढ गर्न आवश्यक सुझाव लिने र पटक पटक संवाद र समीक्षाका कार्यक्रमहरू भए, जसको कारण अहिले प्रचण्ड सरकार गठन भएको 1 वर्षमा नेपालको अर्थतन्त्रका सूचकहरूमा सुधार देखिएको छ। हाम्रो बाह्य क्षेत्र, हामीसँग रहेको विदेशी मुद्रा, हामी एकदमै सुदृढ अवस्थामा छौँ। कुनै पनि विकासको काम गर्न चाहिराख्दाखेरि चाहे पब्लिक सेक्टरबाट होस् चाहे प्राइभेट सेक्टरबाट होस्, त्यो काम गर्नलाई हामीलाई विदेशी मुद्राको कुनै कन्स्ट्रेन्ट, कुनै अप्ठ्यारो अवस्थामा हामी छैनौँ। यस्तै नेपाल राष्ट्र ब्याङ्कसँग समन्वय गरी ब्याङ्क तथा वित्तीय क्षेत्र सम्बन्धमा निजी क्षेत्रका गुनासा सम्बोधन गर्ने, चालु पुँजी कर्जा सम्बन्धी आवश्यक कानुनमा संशोधन गर्ने, मौद्रिक नीतिको समीक्षा गर्दै निजी क्षेत्रको आवश्यकतालाई प्राथमिकीकरण गरी सो अनुकूलको नीति तर्जुमा गर्ने काम भए। नतिजा स्वरूप विदेशी विनिमय सञ्चित बढ्नु, विप्रेषण आप्रवाह उच्च गतिमा बढ्नु, नेपाल घुम्न आउने पर्यटकको सङ्ख्यामा वृद्धि हुनु, पछिल्लो समय नेप्सेमा पनि सुधार हुनु लगायतको सूचकले देशको अर्थतन्त्र सकारात्मक दिशामा अघि बढेको देखाउँछ। विश्व राजनीति र आन्तरिक राजनीतिक अप्ठ्यारा बीच सम्हालिँदै सुधारिएको नेपालको अहिलेको अर्थव्यवस्था सरकारको एक गल्तीका कारण ब्याक गियरमा जान सक्छ। त्यसैले राष्ट्रिय अर्थव्यवस्थाको गुणात्मक सुधारका लागि सरकारका यी प्रयासहरू मात्र काफी नहुन सक्छन्। त्यसो भए सरकार अब कसरी अघि बढ्नु पर्छ त? नमस्कार, यो हो राष्ट्र निर्माण, नयाँ अध्यायको आरम्भ। आजको कार्यक्रममा गत पुष 10 पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा सरकार गठन भए पश्चात नेपालको अर्थतन्त्र सुधार गर्न भए गरेका प्रयास, यसको परिणामसँगै आगामी दिनमा देशको अर्थतन्त्रलाई थप बलियो बनाउन सरकारले अपनाउनु पर्ने कदमका विषयमा विमर्श गर्दैछौँ। 2079 मङ्सिर 4 भएको संघीय र प्रादेशिक निर्वाचन र यसको परिणाम पश्चात प्रचण्डको नेतृत्वमा नयाँ सरकार गठन हुन 1 महिना बढी समय लाग्यो। प्रचण्ड नेतृत्वमा सरकार गठन भएसँगै
त्यसअघिदेखि नै रुग्ण रहेको अर्थतन्त्रलाई सुदृढ बनाउने दिशामा काम सुरु भयो। यद्यपि प्रचण्ड नेतृत्वको सरकारलाई धराशायी बन्दै गरेको अर्थतन्त्र सुदृढ बनाउन विशेष योजना ल्याउनुपर्ने बाध्यात्मक दबाव थियो। कोभिड-19ले विश्व अर्थतन्त्रमा पारेको प्रभाव र केपी ओली नेतृत्वको सरकारले कष्टकर समयमा 2 पटक संसद विघटन गर्दा निम्तिएको सङ्कट र निराशाका बीच प्रचण्ड नेतृत्वको सरकार गठन भएको थियो। उता सन् 2022 फेब्रुअरी 24बाट सुरु भएको रुस युक्रेन युद्धका कारण अन्य देशहरू जस्तै नेपालको अर्थतन्त्रमा यसको प्रत्यक्ष प्रभाव पर्दथ्यो। यो जटिल पृष्ठभूमिमा भएको निर्वाचनमा तेस्रो ठूलो दल भएर पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको काँधमाथि देशको प्रधानमन्त्री बन्ने र अप्ठ्यारो अवस्थामा रहेको देशको सामाजिक राजनीतिकसँगै आर्थिक अवस्था सबलीकरण गर्ने गहन जिम्मेवारी आइपर्यो। कोरोना कालमा कैद गरिएका यी दृश्य पर्यटकीय हबको रूपमा परिचित ठमेल बजारको हो। कोभिड-19 का कारण सरकारले 6 महिना लकडाउन गरे पनि ठमेल क्षेत्रको अवस्था करिब 2 वर्षसम्म यस्तै रह्यो कि जहाँ पर्यटकको कुनै चहल पहल नै भएन। नेपाल भ्रमणमा आउने पर्यटकहरूको संख्या शून्य भएको बेला यहाँको अवस्था कस्तो भयो होला, जसले पर्यटक लक्षित सेवा प्रदान गर्न अरबौंको लगानी गरेका थिए। यस्तै एक 4 तारे होटल यात्री स्वीट्स एन्ड स्पा 108 बेड रहेको यो होटल आजको दिनसम्म आइपुग्दा त्यही कोरोना काल र त्यसपछि सिर्जना भएको आर्थिक मन्दीको चपेटामा छ। क्षेत्रमा ठमेल जस्तो ठाउँमा एउटा टुरिज्म हब हो। महिनाको 6 लाख रुपियाँ पानी किन्नुपर्छ। बत्ती तपाईँको डिजल र बत्ती तपाईँको लोड सेडिङको कारणले अहिले पनि लोड सेडिङ छैन भन्छ, प्रत्येक लोड गइरहेको हुन्छ। लोड सेडिङको अभाव पनि तपाईँको 3-4 लाख रुपियाँ खर्च गरेर आउँछ। कर्मचारी आनेबारी कर्मचारी सबै कोभिडबाट पालेर आएको रहेछ। अहिलेसम्म हामीले जब दिइरहेको छु, कोभिडको बेलामा खोलेको छु, सिलिन्डर गराएको छु, तर राज्यबाट हामीले जुन अपिल गरेका थिए के सपोर्ट होला कि भने सपोर्ट के पनि पाएन। अब ब्याङ्कको इन्ट्रेस्ट तपाईँलाई थाहा छैन छ 8.5% तपाईँको 13-14 पुग्यो। आर्थिक मन्दीबाट पनि होला, त्यसमा पनि केही ब्याङ्कहरूबाट पनि केही सल्युसन छैन। कोभिड बेलामा बत्ती फ्री भन्यो, त्यो अहिलेसम्म पाएको छैन। पानी जस्तो त किन्नु परेको छ, ट्याक्स दिनु परेको छ। अब यो ठमेलमा टुरिज्म हब भन्छ, तपाईँको पानीपुरी र जुस पसलमा केही छैन। न्यु रोड हेर्नुहुन्छ, न्यु रोडमा अहिले डे बाई डे दुकान बन्द गर्दै गएको छ। विगतका केही वर्ष व्यवसायमा लगानी गर्नेहरूका लागि वातावरण बन्दै बनेन। नयाँ व्यवसाय सुरुवात गर्नेको त कुरै छाडौँ, भएका र चल्दै गरेका सयौं व्यवसायीहरू बन्द भए। खाली सटर पाउनका लागि लाखौं रुपैयाँको बोल कबोल हुने काठमाडौँका मुख्य व्यापारिक केन्द्रहरूमा अहिले सटर बन्द देखिन्छन्। केही सटरहरूमा टुले टाँसेर राखेको महिनौ बितिसक्यो। रत्नपार्क स्थित पुरानो बस पार्कको चोकैमा आफ्नो किराना पसल भए पनि खासै व्यापार नभएकोमा कृष्ण चापागाई चिन्तित छन्। आफूसँगै व्यापार गर्ने साथीहरू व्यापारले घर व्यवहार चलाउन नसकेपछि सटर बन्द गरेर गाउँ फर्कन परेको तितो अनुभव उनी सुनाउँछन्। यो लकडाउन र कोरोना पछिको समयपछि सब व्यवसाय एकदम लो भइरह। मेरो पनि जति सोचे अनुसार छैन सर। चोकमा त छ हैन, तर सोचे अनुसार छैन। यसले भाडा तिरेर मलाई खाना पनि एकदम धौधौ छ। बस्यो व्यापार हुँदैन, भाडा तिर्नु पर्यो, अनि के गरिन्थ्यो भन्दा अन्तिममा सामान छोडेर सटर बन्द गरेर जाने। पराय ठाउँमा यस्तै भइरह। यहाँ मात्रै हैन, न्यु रोड असन हरेक ठाउँमा। अब यस्तै हो भने सर, अब व्यापार छोड्ने घरतिर जाने आफ्नो गृह जिल्ला। वहाँ खेतबारी बाँझो छ, सब बाँदरले घेरिसक्यो, अब आफ्नो जन्मघर जाने। काठमाडौँको मुख्य व्यापारिक केन्द्र पुतली सडक, बागबजार तथा पुरानो बस पार्कतिर क्यामेरा बोकेर हिँड्दा अहिले पनि थुप्रै सटरहरू बन्द भएको हामीले भेट्यौँ। केही ठाउँमा पसल भाडा तिर्न नसकेपछि सामानै छाडेर हिँडेको, केही सटरहरू महिनौदेखि खाली भएको त केही
पसलहरू सुनसान सुनसान। भान्साको महँगाई अहिले पनि उस्तै छ। दिनभरको कमाइले साँझ बिहान छाक टार्न श्रमिक वर्गलाई धौधौ पर्छ। दैनिक उपभोग्य वस्तु दाल चामल होस् या जिरा चिनी र ग्यास सिलिन्डरको भाउ नै किन नहोस्, आकाशिएकै छ। तथापि श्रीलङ्काको जस्तो आर्थिक सङ्कट नेपालमा पनि आइलाग्ला कि भनेर चिन्ता व्यक्त गरिरहेको अवस्थामा अर्थतन्त्रका सूचकाङ्कहरूमा जुन खालको सुधार देखिएको छ त्यसले व्यवसायीहरूलाई केही आशा भने जगाएको छ। जुन चाइना खोल्यो नि, अहिले चाइना खोलियो, अब प्रधानमन्त्री जो चाइना जानुभयो, के हो एउटा सिएनडी आयो, टिबेट खोलियो। चाइना खोलिएपछि तपाईँको सबै पोखरा पनि चल्न थाल्यो, चितवन चल्न थाल्यो, काठमाडौँ राजधानी चल्न थाल्यो। पर्यटन भनेको त तपाईँको आउने त उसले त स्पेन्ड गर्ने नै आउने नै हो। अहिले यसो स्थिति हेर्दाखेरि अहिले हालचालमा गभर्मेन्टले के गर्यो भने चाहिँ हामीलाई आशावादी भएको। खालि हामी नेपाल श्रीलङ्का भन्ने भएन, अब ब्रिज जस्तो ठाउँ अमेरिका जस्तो इकोनोमिक क्रास भएर गएको छ। बल्ल बल्ल ब्याङ्ककको अब टुरिस्टको एउटा हब हुने ठाउँ बल्ल बल्ल चल्न थालेको छ होइन। श्रीलङ्का पनि अहिले अब चल्दै आयो उहाँको पनि होइन। सबै संसार हो यो, आखिरले हामी नेपाली मात्रै होइन। सङ्कटको सङ्घारबाट केही सुधारिएको अर्थतन्त्रबाट उत्साहित नागरिक र व्यवसायीहरूले व्यवसाय मैत्री वातावरण, देशमै गरिखाने वातावरण सिर्जनाको अपेक्षा गरेका छन्। सरकारी राजस्वमा कमी, वैदेशिक रोजगारीमा जानेको सङ्ख्यामा वृद्धि, आयातमा वृद्धि, उद्योग धन्दा स्थापना नहुनु, रोजगारीमा वृद्धि नहुनु, बैंकको चर्को ब्याज दरले उद्योगी व्यापारी निराश हुनु, आन्तरिक मागमा सङ्कुचन देखिनु, यी हाल नेपालको अर्थतन्त्रले झेलेका मुख्य समस्याहरू हुन्। उच्च ब्याज तथा अर्थतन्त्रमा आत्मविश्वास फर्काउने वातावरणमा यसअघि भएका कमजोरीको असर पनि यति बेला नेपालको अर्थतन्त्रले बेहोरिरहेको छ। आर्थिक वर्ष 79-80 चाहिँ अति खराब आर्थिक वर्षको रूपमा 5-7 वर्षमा लिए। किनभनेपछि सरकारले 8% आर्थिक वृद्धि दर हासिल गर्ने भनेको थियो, बजेटमा हासिल भयो 1.9%, अर्थात् 2% भन्दा पनि 2% भन्दा पनि तल आर्थिक वृद्धि दर भयो। बजेट घाटा एकदम 6% भन्दा माथि गयो। अनि व्यापार घाटा तपाईँको कुल बजेट जुन हुन्छ त्यो खर्च हुने बजेट जुन हुन्छ त्योभन्दा बढी चाहिँ व्यापार घाटा त्यसरी बढ्ने। अब आम जनतालाई चाहिँ मर्कै पर्ने गरी चाहिँ मुद्रास्फीति जुन इन्फ्लेसन भनिन्छ त्यो करिब 8%मा पुग्यो। राजस्व र अरू अनुदान आदि इत्यादि रकम मिलाएर तपाईँको चालु खर्चलाई नै चलाउन सक्ने स्थिति आएन। बजेट घाटा त्यसरी बढ्यो र बजेट घाटा तपाईँको चाहिँ करिब 6% भन्दा माथि रह्यो त्यो आर्थिक वर्षमा होइन। र अर्को चाहिँ एकदम नराम्रो भन्छु यसलाई म कि विगत आर्थिक वर्षमा नै 7,77,000 जना नेपालीले वैदेशिक रोजगारीको लागि देश छोडे। त्यसैले मैले तपाईँलाई अनुरोध गरेँ आर्थिक वृद्धि दरको हिसाबले जुन चाहिँ 1.9% रह्यो, व्यापार घाटाको दृष्टिकोणले बेरोजगारीको जुन व्यथिति रह्यो होइन, यत्रो मान्छेहरू पलायन भए, त्यो दृष्टिकोणले पनि हेर्ने हो भने पनि यो आर्थिक वर्ष विगतको 79-80 चाहिँ साह्रै चाहिँ नराम्रो आर्थिक वर्ष चाहिँ को रूपमा चाहिँ मैले लिएको छु। अर्कोतर्फ नेपालमा औपचारिक क्षेत्रको कर्जामा केही सीमित व्यक्ति वा व्यापारिक घरानाको हैकम रहनु पनि अर्थतन्त्रका लागि चुनौती हो। तथ्याङ्कले पनि के देखाउँछ भने बैंकहरूबाट निक्षेप हुने कर्जाको अधिकांश हिस्सा केही नगन्य व्यक्ति समूहको कब्जामा छ। नेपालका ठूला ऋणी को हुन् भन्ने नेपाल राष्ट्र बैंकको पनि खोजीको विषय हो। नेपाल राष्ट्र बैंकले ठूला ऋणी खोज्नु भनेको बैंकबाट निक्षेप भएको रकम साना वा मध्यम स्तरका ऋणीमा गएको छैन भन्ने अर्थ लाग्छ। यस्तै
आर्थिक पारदर्शितालाई लिएर उठ्ने प्रश्नहरू पनि चुनौतीका रूपमा देखा परेका छन्। अहिले अर्थतन्त्र भन्ने हो भनेदेखि आन्तरिक रूपले हामी त्यति बलिया छैनौँ। किन छैनौँ भने आजै पनि 10 लाख मेट्रिक टन जस्तो धान र चामल भारतले हामीलाई दिनुपर्छ। सरकारले नै त्यसलाई चाहिँ माग गरोस् भन्ने त्यो धान चामल व्यवसायीहरूको अनुरोध रहेछ। काम गर्ने युवा जति विदेशतिर गर्ने भएपछि कसले काम गर्ने भनौँ त? त्यस कारणले उनले माग्ने कारण त्यो होला। यी सबै चिजलाई त वास्तवमा बाहिरबाट आयात गरेर लिँदो रहेछौँ हामीले त। त्यसको लागि त विदेशी मुद्रा तिर्नै पर्यो। अब खाद्यान्नदेखि लिएर लत्ता कपडादेखि लिएर तेल त अनिवार्य रूपले हामीले उत्पादन गर्छौँ, लिनै पर्ने भयो। तर अब बाह्य क्षेत्रको कुरा गर्नुहुन्छ भने बाह्य क्षेत्र भनेको अन्तर्राष्ट्रिय व्यापार घाटा प्रशस्त थियो। अहिले पनि 1 खर्ब 33 अर्ब जस्तो 1 महिनामा छ भन्ने कुरो त छ, तर पनि त्यो घट्या छ। अनि यसैमा चाहिँ चालु खाता भन्छौँ, वस्तु व्यापार कमोडिटीहरू, अनि सेवा व्यापार इन्जिनियरिङ डक्टरी अनि एयरलाइन्सहरूले दिने सेवा अनि ट्रान्सपोर्टेसन भन्छौँ नि, हो यसको सेवाबाट पनि हामीलाई घाटै रहेछ। तर त्यसो हुँदै पनि चालु खाता यो रेमिट्यान्स विप्रेसर बढेको कारणले गर्दाखेरि नाफामा रहेछ। 59 अर्ब रुपियाँ यो अहिलेसम्म राष्ट्र ब्याङ्कले तथ्याङ्क 3 महिनाको डिटेल मिलाएको छ। त्यो अनुसार चाहिँ 59 अर्ब चालु खातामा हामीलाई नाफा छ। र ओभरअल भनेको विदेशी मुद्रा कति आर्जन गर्यो र कति खर्च गर्यो भन्नेमा पनि 79 अर्ब नेपाली रुपियाँ बराबर चाहिँ नाफा गरिरहेको छ। भनेपछि त वास्तवमा लयो त लिन खोजिया रहेछ नि त अर्थतन्त्रले। नेपालको अर्थतन्त्रको मूल स्रोत मध्येको एक कृषि क्षेत्रमा आएको शिथिलता, उब्जनी भएका कृषि सामग्रीलाई सप्लाई चेन मार्फत आवश्यक स्थानसम्म पुर्याउन सरकारले खेल्न सक्ने भूमिकाको खोजी, मुद्रास्फीति दरमा कमी, शिक्षा, स्वास्थ्य र रोजगारी बढाउने सवालमा सरकारको भूमिका जनताले सरकारसँग गरेका अपेक्षाहरू हुन्। अर्थतन्त्रसँग जोडिएका यस्ता विषयको सम्बोधनमा सरकार लागि पर्ने हो भने देशको अर्थतन्त्र थप सुदृढ बन्नेछ भन्नेमा जनताको विश्वास बढ्नेछ। तपाईँ यति बेला कार्यक्रम राष्ट्र निर्माण हेरिरहनु भएको छ। आजको कार्यक्रममा हामी देशको अर्थतन्त्रका विषयमा विमर्श गरिरहेका छौँ। देशको अर्थतन्त्रलाई प्रभावकारी बनाउन वर्तमान सरकारले गरिरहेका कामसँगै गर्नुपर्ने कामका विषयमा हामी केन्द्रित छौँ। तथ्याङ्कमा हेर्दा देशको अर्थतन्त्रमा पहिलेको तुलनामा निकै सुधार भएको देखिन्छ। तथापि आम जनतामा भने त्यसको सकारात्मक आशा जगाउन अझै सकेको देखिँदैन, जसको फाइदा उठाउँदै सरकार इतरका शक्तिहरूले देशको अर्थतन्त्र बर्बादीको दिशातर्फ गइरहेको आक्षेप लगाउने गरेका छन्। सरकारले आर्थिक समृद्धिमा दृढ छु भन्नु र सरकार बाहिर बसेका शक्तिले देश बर्बादीको भाषा बोल्नु विरोधाभासपूर्ण छ। के देशको अर्थतन्त्र साँच्चै नै अप्ठ्यारो अवस्थामा छ त, वा के देशको अर्थतन्त्रले साँच्चै नै लय समातेको हो त? कुनै पनि देशको अर्थतन्त्रको अवस्था कस्तो छ भन्ने मापन गर्नका लागि मुख्यतः 4 आधार रहेका हुन्छन्। 1. उत्पादकत्व, विशेष गरी औद्योगिक उत्पादन बढ्यो कि बढेन, उत्पादकत्वमा वृद्धिसँगै व्यापार घाटा नियन्त्रणमा लिन सकियो कि सकिएन, मुलुकमा कति र कस्तो ज्याला दिने, रोजगारी सिर्जना भयो वा भएन, अथवा प्रति व्यक्ति आयमा वृद्धि भयो कि भएन, र जनताले पाउने सार्वजनिक सुविधाको पहुँच र गुणस्तरमा कति वृद्धि भयो, त्यो पर्याप्त र सहज छ कि छैन। मापनका यी आधारले हेर्दा देशको आर्थिक अवस्थाका बारे आत्तिहाल्नु पर्ने स्थिति छैन। वर्तमान सरकार गठन भएको 1 वर्ष पुग्नै लाग्दा नेपालले उत्पादन गर्ने 10,000 मेगावाट विद्युत भारत बेच्ने सहमति भएको छ। यस्तै बङ्गलादेशतर्फ पनि विद्युत निर्यात गर्ने बाटो खुलेको छ।
लामो समयदेखि नेपालको अर्थतन्त्रको मेरुदण्ड हुन सक्ने बताइएको जलविद्युतको क्षेत्रमा भएको यो प्रगतिले भारतसँगको नेपालको लामो समयदेखि रहँदै आएको व्यापार घाटा निकै कम गर्नेछ। विद्युतमा चाहिँ हामी भारतसँग चाहिँ माथि छ, हाम्रो ट्रेड सरप्लस भयो, अथवा हामीले बेच्ने विद्युत हामीले भारतबाट किन्ने विद्युतभन्दा बढी भयो होइन। हाम्रो चाहिँ इनर्जीमा चाहिँ हामी ट्रेड सरप्लस हुन गयौँ। हेर्नुहोस्, यत्रो व्यापार घाटा हुँदाहुँदै इनर्जीमा हामी चाहिँ अलिकति राम्रो पोजिसनमा पुग्यौँ यो 4 महिनाको तथ्याङ्क हेर्दाखेरि। त्यसैले ऊर्जाको उत्पादनमा हामी चाहिँ लाग्नु पर्यो रात दिन गरेर। ऊर्जामा मात्र चाहिँ जलमा मात्र किन, हामी वायु ऊर्जामा पनि लागु न, सौर्य ऊर्जामा पनि लागु न होइन। र यो जलको छँदैछ हो, यसैमा लागेर हामीले ऊ गर्न सक्नु पर्यो। भारतले भोलि गएर उसको पनि, भारतको पनि तपाईँको छ सौर्य ऊर्जामा छौ, अनि वायु ऊर्जामा छ, जलको कुरै छोडिदिनुहोस्। अनि अर्को चाहिँ त्यतिले नभए आणविक ऊर्जाको पनि कुरा गरिरहेछ। उसले हाम्रो विद्युत नकिन्न सक्ला त, नकिने पनि हामी आन्तरिक उपभोग बढाउन सक्छौँ नि त। नीति नियम चाहिँ तयार गरेर त्यसको कार्यान्वयन चाहिँ गर्यो भने हाम्रो आन्तरिक उपभोग विद्युतको ऊर्जाको बढ्छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा विदेशी मुद्रा सञ्चिति बढेर 12.5 अर्ब अमेरिकी डलर पुगेको छ। विदेशी मुद्राको हालको सञ्चितिले 10 महिनाभन्दा बढी आयात गर्न सक्ने अवस्था रहेको छ। यसअघिको सरकारका पालामा विदेशी मुद्राको सञ्चिति कम भएकै कारण विदेशबाट आयात हुने विलासी वस्तुहरू आयातमा बन्देज, परिमाणमा कडाई र निरुत्साहन समेत गर्ने नीति लिनु परेकोमा हाल त्यो अवस्थाबाट देश अघि बढिसकेको छ। वर्तमान सरकारले देशको अर्थतन्त्रलाई चौपट बनाएको भाष्य स्थापित गर्ने प्रयास नभएको होइन, तर आलोचना गरिएकै अवस्थामा देशको अर्थतन्त्र नपुगेको र अर्थतन्त्रले गति लिने दिशामा रहेको केही सूचकहरूले देखाउँछ। कम ब्याजदर र सहज शोधनान्तरको स्थिति 2 उदाहरण हुन्, जसले देशको अर्थतन्त्र भनिएको जस्तो जोखिममा छैन भन्ने देखाउँछ। अघिल्ला वर्षको यही अवधिमा आएका विदेशी पर्यटकको संख्या र बढ्दो मात्रामा देशमा भित्रिएको विप्रेषणको तथ्याङ्कले पनि देशको अर्थतन्त्र सम्हालिँदै अघि बढेको देखाउँछ। बाह्य क्षेत्र हाम्रो जुन छ त्यो अहिले निकै सुविधाजनक स्थितिमा रहेको छ, कम्फर्टेबल छ। जस्तो 12 अर्ब 33 करोड अमेरिकी डलर बराबरको हाम्रो विदेशी विनिमय सञ्चिति छ र यो सञ्चितिले 10.3 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्छ। त्यसै गरेर 12 महिनाको वस्तु मात्रै आयात गर्न पनि यसले धान्य हुन्छ। र नेपालको अहिलेसम्मको पछिल्लो तथ्याङ्क हेर्दाखेरि सबैभन्दा उच्च हामी विदेशी विनिमय सञ्चिति रहेको अवस्थामा छौँ। विदेशी विनिमय सञ्चिति सुविधाजनक रहेको, त्यसका लागि आवश्यक पर्ने हाम्रो जस्तो रेमिट्यान्स आप्रवाह, त्यसको एउटा महत्त्वपूर्ण माध्यम हो रेमिट्यान्स आप्रवाह, निकै राम्रो देखिएको छ, उत्साहजनक छ। जस्तो असोजसम्मको तथ्याङ्क हेर्दा 30%ले रेमिट्यान्स आप्रवाह बढेको देखिन्छ। चालु खाता बचतमा रहेको छ। त यो बाह्य क्षेत्र अथवा विदेशी विनिमय सञ्चिति जुन हिसाबबाट अहिले हाम्रा लागि सुविधाजनक स्थितिमा रहेको छ, यसले आर्थिक गतिविधि विस्तार गर्न अहिले मद्दत पुर्याउने अवस्था छ। यद्यपि आर्थिक गतिविधि विस्तारमा केही विगतमा शिथिलता थियो, पछिल्लो समय क्रमशः यसमा पनि सुधार भइरहेको छ। जस्तो पर्यटक आगमन बढिरहेको छ, त्यसै गरेर अन्य व्यावसायिक गतिविधिहरू पनि क्रमशः सुधारोन्मुख छन्। कर्जा विस्तार हामीले चाहिँ वित्तीय क्षेत्रमा हेर्दाखेरि पोहोर सालको तुलनामा राम्रो देखिएको छ। जस्तो पोहोर 4 महिनासम्मको कर्जा विस्तार करिब 70 अर्ब थियो भने अहिले यो आर्थिक वर्षको 4 महिनासम्मको कर्जा विस्तार चाहिँ 130 अर्ब रहेको छ। करिब दोब्बरले कर्जा बढेको छ। नेपालको अर्थतन्त्र डामाडोल भयो भन्ने भाष्य स्थापित गराउने प्रयास भए पनि त्यसमा पूर्ण सत्यता नरहेको जानकारहरूको मत छ। त्यसो भए के नेपालको अर्थतन्त्र एकदम राम्रो अवस्थामा छ? त्यो पनि होइन। नेपालको अर्थतन्त्र खस्किँदो अवस्थाबाट सम्हालिएको अवस्थामा छ अहिले। खासगरी कोभिड-19 को समयमा तत्कालीन सरकारले अत्यन्तै लचिलो मौद्रिक नीति ल्याएको थियो।
जसले गर्दा बैंकहरूको ऋण प्रवाह जथाभावी भयो। लचिलो मौद्रिक नीति र सहज रूपमा भएको कर्जा प्रवाहले आयातको मात्रा बढ्दा अर्थतन्त्रमा त्यसको प्रभाव परेको थियो। आर्थिक वर्ष 2077-78 को एक वर्षमा 2 खर्ब 55 अर्बले शोधनान्तर घाटा हुँदा राष्ट्र बैंकले विदेशी विनिमय सञ्चित जोगाउन भन्दै आयात नियन्त्रणका लागि नियामकीय व्यवस्थालाई बलियो बनाउँदाको असर त्यसपछिको वर्षहरूमा पनि देखियो। परिणामस्वरूप त्यो समयबाट देशको अर्थतन्त्रमा पर्न थालेको प्रभावको असर अहिलेसम्म पनि देखिएका छन्। तर प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्र सुधारका लागि पटक पटक गरेका छलफलपछि बजेट मार्फत गरिएका नीतिगत परिवर्तन, नयाँ कर आधार विस्तार र दरमा गरिएको औचित्यपूर्ण परिवर्तन तथा राजस्व चुहावट नियन्त्रण गर्न गरिएका प्रयासले अर्थतन्त्र सुधारतर्फ अघि बढेको छ। सुधारको कदम चाल्नलाई चाहिँ सबभन्दा पहिला हाम्रा राष्ट्रिय स्रोतहरू, प्राकृतिक स्रोतहरू, राष्ट्रिय स्रोतहरू, राष्ट्रिय पुँजी भनेको के हो भन्ने कुरा पहिचान गर्नु पर्यो। दोस्रोमा त्यही राष्ट्रिय स्रोत, राष्ट्रिय पुँजी प्रयोग गर्ने किसिमको योजनाहरू निर्माण हुनु पर्यो। व्यवहारिक खालका योजनाहरू बनाउनु पर्यो। हाम्रो देशको आर्थिक, सामाजिक र सांस्कृतिक परिवेश अनुसारका कार्यक्रमहरू ल्याउनु पर्यो र त्यसमा चाहिँ के छ भने संविधानले समाजवाद उन्मुख अर्थव्यवस्थाको माध्यमबाट समृद्धि ल्याउने भनेपछि राज्यको आधिकारिक धारणा आउनु पर्यो। हाम्रो समाजवाद भने कस्तो मोडेलको समाजवाद हो भनेर, जस्तो चीनले मेरो चाहिने समाजवाद भनेको चिनीय मोडेलको समाजवाद हो, चिनीय चरित्र बोकेको समाजवाद हो, जसमा राजनीति पनि, अर्थनीति पनि, सामाजिक कुरा पनि र सांस्कृतिक कुरा सबै के हुन्छ भन्दा चिनीय चरित्रकै हुन्छन् र त्यो मिसाएर हामीले हाम्रो खालको चाहिँ नि यो समाजवादी मोडल बनाएको छौँ भनेपछि नेपालले पनि पहिला हामीले गन्तव्य समाजवादी गन्तव्यको स्वरूप के हो, त्यहाँ पुग्नको लागि समाजवाद अर्थव्यवस्था भनेको कस्तो अर्थव्यवस्था हो भन्ने राज्यको धारणा आउनु पर्यो र हरेक पार्टीले पनि आफ्नो मोडेल तयार गर्नु पर्यो। त्यो किसिमले अगाडि बढ्न सक्यौँ भनेदेखि के हुन्छ भन्दा गन्तव्य स्पष्ट भइसकेपछि अगाडि बढ्न सकिन्छ। नेपालको अर्थतन्त्र सम्हालेको अवस्थामा छ भन्ने कुराको अर्को उदाहरण हो नघटेका उपभोक्ता र उनीहरूको क्रय क्षमता। केही बजार विश्लेषकहरूले बजार क्षेत्रमा बन्द भएका सटरलाई इङ्गित गर्दै अर्थतन्त्र अप्ठ्यारो अवस्थामा पुगेको विश्लेषण गर्छन्। मानिसहरूले बन्द भएको सटरको संख्यालाई जति ख्याल गरेका छन्, विकेन्द्रीकृत हुँदै गएको बजारको प्रकृतिलाई उति ख्याल नगरेर पाइन्छ। उदाहरणका लागि सहरी क्षेत्रको सटर खाली हुँदै गर्दा बजार विस्तार हुँदै गाउँसम्म पुगेको विषयलाई नजरअन्दाज गर्न मिल्दैन। ठूला सपिङ मल र सपिङ कम्प्लेक्सहरू सहरका विभिन्न कुना कुना र साना तथा नयाँ बजारहरूमा खुल्दै जानाले पुराना बजारहरूमा मानिसको चहल पहल कम हुनु स्वाभाविक हो। अर्कोतर्फ अनलाइन व्यापारका कारण पनि स्थापित पसलहरू मारमा छन्, तर यसको असर व्यापार कम भएको र मानिसको क्रय शक्तिमा ह्रास आएको कुरा पुरै सत्यमा आधारित नहुने विश्लेषकहरू बताउँछन्। यदि होलसेल र रिटेल बजारमा संख्यात्मक गिरावट आएको र बजारमा सटरहरू बन्द भएको मात्रै सत्य हुन्थ्यो भने उपभोग्य वस्तुको आयात र उपभोक्ता दुवैमा गिरावट आउनुपर्ने थियो, जुन छैन। तथ्याङ्क आफैले पनि उपभोक्ता बढेको देखिन्छ। प्रत्येक महिना 100 अर्बभन्दा बढी रकम विप्रेषणको रूपमा देशमा भित्रिनु र सरकारले गर्ने चालु खर्चले पनि बजारलाई तरल हुन नदिएको विज्ञहरूको ठम्याइ छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनाको तथ्याङ्कलाई हेर्ने हो भने पनि विप्रेषण र सरकारको चालु खर्चका कारण पनि नेपालको अर्थव्यवस्था सम्हालेको अवस्थामा नै देखिन्छ। नेपालमा भित्रने पर्यटकहरूको संख्या विगत 3-4 वर्षको तुलनामा यो वर्ष बढेको छ। बजारकै आँकडालाई उठाएर हेर्ने हो भने गएको दशैं तिहारको अवसरमा 2 पाङ्ग्रे सवारी साधनको माग बढेर गएको देखिन्छ। त्यसैले नेपालको अर्थतन्त्र कोभिड-19 को असर र रुस युक्रेन युद्धको बाछिटाका कारण प्रभावित भएको हो
जुन बिस्तारै फेरि लयमा फर्किँदैछ। तपाईँ यति बेला कार्यक्रम राष्ट्र निर्माण हेरिरहनु भएको छ। आजको कार्यक्रममा हामी आर्थिक समृद्धिको बाटोमा सरकारको कदमका विषयमा चर्चा गरिरहेका छौँ। आर्थिक हिसाबमा सबल हुनका लागि नेपालसँग असीमित क्षमता छ, यो कुनै छिपाउनु पर्ने विषय होइन। तर पनि देश विकसित हुन नसकेको पनि सत्य हो। राजतन्त्रात्मक व्यवस्थाबाट देशलाई गणतान्त्रिक बाटोतर्फ अग्रसर गराउन सफल प्रधानमन्त्री प्रचण्ड नयाँ संविधान घोषणा र त्यसको कार्यान्वयनको चरणबाट अब देशलाई आर्थिक प्रगतिको बाटोमा तीव्र अगाडि बढाउने लालसा र सपनासहित तेस्रो पटक प्रधानमन्त्री भएका छन्। प्रधानमन्त्री हुने बित्तिकै उनले देशको आर्थिक अवस्थामा व्यापक परिवर्तन गर्ने बताएका थिए र उनको बेला बेला आउने अभिव्यक्ति पनि त्यस्तै आशयको सुनिन्छ। त्यसो भए अहिलेको सरकार हिँडिरहेको बाटो, त्यसले लिएको गति र दिशा के सही छ अथवा हुनुपर्ने कस्तो हो? विश्व बैंकले नेपालको आर्थिक वृद्धि दर सुधार हुने प्रक्षेपण सहितको एउटा प्रतिवेदन गएको असोजमा सार्वजनिक गरेको थियो। विश्व बैंकले अर्धवार्षिक रूपमा सार्वजनिक गरेको प्रतिवेदनमा आयात प्रतिबन्ध हटेको, पर्यटनमा फर्किँदो उत्साह र सरकारले मौद्रिक नीतिमा गरेको परिवर्तनका कारण सन् 2024मा नेपालको अर्थतन्त्रको वृद्धि दर 3.9% हुने प्रक्षेपण गरेको थियो। यस्तै सोही समयमा सार्वजनिक गरिएको नेपाल विकास अपडेट निर्यातको प्रतिस्पर्धात्मकता पुनर्स्थापनाले सन् 2025 सम्ममा नेपालको अर्थतन्त्र 5% बढ्ने अनुमान गरेको छ। विश्व बैंकले गरेको प्रक्षेपणभन्दा देशको अर्थतन्त्र सकारात्मक हिसाबमा अघि बढ्ने सम्भावनाहरूलाई अर्थविदहरू नकारदैनन्। अहिले जो हाम्रो प्रोजेक्सन 6% को आर्थिक वृद्धि छ यो वर्षको, अब यसमा होल अफ द गभर्मेन्ट एप्रोचबाट काम गर्नुपर्ने हुन्छ। सम्माननीय प्रधानमन्त्रीको धेरै उटोटी छ। उहाँले धेरैवटा जुन कन्सल्टेसन, बैठक, मिटिङ, कन्फरेन्स यो इकोनोमीलाई लयमा ल्याउन के गर्ने भनेर लागिरहनु भएको छ। त्यसै मान्य अर्थमन्त्रीज्यूले पनि आफ्नो लेभलबाट अथक प्रयास गरिरहनु भएकै छ। राष्ट्र बैङ्क र योजना आयोग लगायत अरू जुन संयन्त्रहरू छन् तिनले पनि आफ्नो ठाउँबाट आफ्नो दिएको म्यान्डेट अनुसार काम गरिरहेको छ। भनेपछि अब अलिकति हामीलाई गर्नुपर्ने, नगरी नहुनुपर्ने कुरा चाहिँ के छ भने यो हामीसँग जो जति पैसा 17-51 भनौँ न 17 खरब 51 अरबको जो बजेट छ, त्यो बजेट चाहिँ पुरै खर्च गर्न सक्ने गरी हामीले अब काम गऱ्यौँ भने यो 6% को ग्रोथ सहजै बढ्छ। नेपालको अर्थतन्त्रलाई केही विश्लेषकहरूले श्रीलङ्काको आर्थिक सङ्कटसँग तुलना गर्दै देश श्रीलङ्काको बाटोतर्फ लागेको पनि भने। तर बुझ्नुपर्ने विषय के हो भने हाम्रो अवस्था र श्रीलङ्काको अवस्था फरक हो। सन् 2021मा श्रीलङ्कामा आएको आर्थिक सङ्कट त्यहाँ लामो समयदेखि वित्तीय सन्तुलन गुमिसकेपछिको परिस्थितिबाट सिर्जित समस्या थियो। नेपाल र श्रीलङ्काको आर्थिक अवस्थाको तुलना गर्न नमिल्ने अवस्था छ। नेपालको अर्थतन्त्रले केही समस्या भोग्नु परेको छ। यद्यपि हाम्रो यो समस्या बजेट व्यवस्थापन, खर्च प्रणाली र वित्तीय अव्यवस्थासँग जोडिएको छ भने श्रीलङ्काको सङ्कट वित्तीय, आर्थिक र राज्य स्रोतमाथिको अराजकताका कारण निम्तिएको समस्या थियो। श्रीलङ्कामा आर्थिक सङ्कट आइपरेको मुख्य विषय चाहिँ वैदेशिक मुद्राको सञ्चिति श्रीलङ्कासँग कम हुनु र कम हुने स्थिति भनेको पर्यटनमा श्रीलङ्काले धेरै लगानी गर्यो, कृषिमा लगानी गर्यो, तर पूर्वाधारमा लगानी गर्यो
र कोभिडको कारणले गर्दा त्यसले चाहिँ उहाँहरूलाई उत्पादन दिन सकेन, रिजल्ट दिन सकेन। त्यसैले वैदेशिक मुद्राको जुन कमाउने ठाउँ हो त्यो ठाउँको चाहिँ उहाँहरूमा सङ्कट पऱ्यो। हामीमा के भयो त भन्दाखेरि डिप्रेसन जस्तो अवस्थामा पनि हाम्रो डिप्रेसनको जुन ट्रेन्ड चाहिँ बढिरहेको थियो, डिप्रेसनको प्रशस्त आइरहेको र अलिकति चाहिँ हाम्रो वस्तु तथा सेवाहरू विदेशबाट किन्दाखेरि हामीले जुन अब चलन गर्नुपर्ने वैदेशिक मुद्रा थियो त्यो मुद्रा जाने बाटोलाई चाहिँ हामीले केही वस्तुमा रेस्ट्रिक्टिभ मेजर लगाएर त्यसलाई बन्द गऱ्यौँ। त्यो गर्दाखेरि हाम्रो धेरै विदेशी मुद्रा प्रयोग गरेर किन्नुपर्ने वस्तु तथा सेवामा कन्ट्रोल भयो कि त्यसले केही न केही राजस्वमा त हामीलाई ह्याम्पर गर्यो। तर पनि वैदेशिक मुद्राको सञ्चिति हामी कहाँ बढ्ने क्रम चाहिँ त्यसले बढायो। 16औं आवधिक योजनालाई हामीले सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने गरी जाने भन्ने राष्ट्रिय सोचमा राखेको छौँ। र सुशासनले राजनीतिमा सुशासन, आर्थिक क्षेत्रमा सुशासन, सामाजिक न्यायमा सुशासन र समग्र सिभिल सोसाइटीको पनि सुशासनको विषयलाई हामीले त्यहाँ केन्द्रित गरेका छौँ। अब न्यायको पक्षमा हेर्दाखेरि चाहिँ सामाजिक न्याय जो भनेको छौँ त्यसले संविधानमा उल्लेख भएका जो धारा 16 देखि धारा 48 सम्मका जुन मौलिक हक र अधिकारका विषयहरू छन् ती सबै अधिकारहरूलाई प्रत्याभूत गर्न सक्ने सुनिश्चितता गराउने गरी तपाईँको शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीको क्षेत्रमा र जनताका आधारभूत आवश्यकताभित्र भएका विषयलाई पनि त्यसले बलियो अनपुट गर्ने गरी जाने भनेर सामाजिक न्यायको कुरा गरेका छौँ भने समृद्धिले चाहिँ तपाईँको इकोनोमिक ट्रान्सफर्मेसनको, आर्थिक रूपान्तरणको, ग्रोथको कुरा र पुँजी निर्माणको कुरा छ, राष्ट्रिय पुँजी निर्माणको कुरा गर्छ। र यी सबै चिज राम्रोसँग भयो भने मात्रै राष्ट्रिय पुँजी निर्माणमा त्यसले बल पुर्याउने, हाम्रा संयन्त्रहरू राम्रोसँग चल्ने, अर्थतन्त्रका सम्भागहरू चाहिँ बलियोसँग परिचालित हुन सक्ने र अरू क्षेत्रलाई पनि यसले बलियो गरेर लान सक्ने भनेर आर्थिक समृद्धिलाई नै हामीले समृद्धि, समुन्नति हामी जे भने पनि त्यसरी लाने भएका छौँ। प्रचण्ड नेतृत्वको सरकारले अर्थतन्त्रलाई सामान्यीकरण गर्ने दिशामा निरन्तर काम गरिरहेको प्रतिफल सङ्कटासन्न अवस्थाबाट हामी आर्थिक सम्पन्नताको बाटोमा अग्रसर भइरहेका छौँ। यसमा अझ प्रभावकारी काम गर्न सक्ने प्रशस्त ठाउँ छ र सरकार त्यस दिशातर्फ अग्रसर पनि रहेको देखिन्छ। अर्थतन्त्रलाई थप सुदृढ बनाउन सरकारले आगामी वैशाख 9 र 10 मा काठमाडौँमा अन्तर्राष्ट्रिय लगानी सम्मेलनको आयोजना गरेको छ। नेपालको अर्थतन्त्र विकासका लागि स्वदेशी विदेशी लगानीकर्ताहरूलाई नेपालका आयोजनामा लगानी आह्वान गर्न सरकारले तेस्रो लगानी सम्मेलनको आयोजना गर्न लागेको हो। यो कदम पनि अर्थतन्त्र सुधार गर्नका लागि यो सरकारले देखाएको आत्मविश्वासपूर्ण कार्यक्रम हो। देशलाई आर्थिक सङ्कटबाट जोगाउँदै अर्थतन्त्र सबलीकरणको प्रयासमा यो सरकार निरन्तर अघि बढेको छ। ग्राउन्डमा परिणाम उत्पादन वृद्धि, त्यस्तै गरेर रोजगारी वृद्धिमा केही समय लाग्छ नकारात्मक, तर सकारात्मक दिशातर्फ हाम्रो अर्थतन्त्र पुग्नु भएको छ। सबै खाले इन्डिकेटरहरू पोजिटिभ रहेको अवस्था छ। यो भर्नेबिलिटीको घोषणा पछिल्लो घोषणापछि सेयर मार्केटमा एउटा सकारात्मक हिसाब पक्रेको छ। त्यो मार्केट तल छ भन्ने गुनासो बढेको अवस्था छ। जग्गा कारोबार पनि बढ्ने क्रममा छ। त्यस हुनाले अहिलेको जुन समग्र आर्थिक परिवेश छ यो चाहिँ सकारात्मक दिशातर्फ हुनु भएको, जुन चाहिँ एउटा मानसिकता, आत्मविश्वासको कमी, उपभोक्ताहरूलाई उपभोग गरौँ कि नगरौँ भन्ने सुविधा, लगानीकर्ताहरूलाई लगानी गरौँ कि नगरौँ सुविधाको अन्त्य हुँदैछ। र एउटा चाहिँ डिस्कोर्स, राष्ट्रिय छलफल, सञ्चारकर्मी साथीहरू सबै तहबाट एउटा आत्मविश्वास जगाउने प्रयासले हामीले गर्नु सक्यौँ भने मलाई लाग्छ अर्थतन्त्र निर्णायक बोर्ड लिन्छ र त्यसको आधार यथेष्ट आधारले छन्
भन्ने मलाई 9वटा कुरा गर्छु, 9वटा पक्ष मिल्नुपर्छ भन्छु। एउटा भनेको चाहिँ नि सरकारका 3टै अङ्ग, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको लक्ष्य एउटै हुनुपर्छ, अन्तिम मोटिभ एउटै हुनुपर्छ। दोस्रो भनेको राज्यका 3टा साझेदार भनेको चाहिँ निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सामुदायिक क्षेत्र, त्यो 3टैले एउटै लक्ष्यमा एउटै मोटिभमा काम गर्ने वातावरण बन्नुपर्छ। तेस्रो भनेको चाहिँ सरकारका 3टा तह, 3टा तहले नेसनल प्रायोरिटी, प्रोभिन्सियल प्रायोरिटी र लोकल प्रायोरिटीलाई एउटा चाहिँ नि हार्मोनाइज गरेर एक ठाउँमा ल्याएर समन्वय गरेर एउटै ढङ्गले काम गर्ने र अन्तिम भनेको चाहिँ सामाजिक न्याय कायम गर्ने, आर्थिक वृद्धि गर्ने। त्यो आर्थिक वृद्धि सबै क्षेत्र, वर्ग, प्रदेश, भूगोलमा पुर्याएको किसिमको आर्थिक वृद्धि गर्ने किसिमले काम गर्नुभयो भने चाहिँ त्यो पुरा हुन्छ। अर्थतन्त्र सबल बनाउन सरकारले अन्य क्षेत्रका अलावा कृषि क्षेत्रलाई विशेष प्राथमिकता दिनु आवश्यक हुन्छ। औद्योगिकरणको युगमा गएका देशले पनि कृषि क्षेत्रलाई बेवास्ता गर्न नसकेको अवस्थामा हाम्रो अर्थतन्त्र अझै पनि कृषिमा आश्रित छ। त्यसैले सरकारले आगामी दिनमा आफ्नो आर्थिक नीति तर्जुमा गर्दा कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर यसलाई नेपालको अर्थतन्त्रको मेरुदण्डको रूपमा स्थापित गर्न जरुरी भइसकेको छ। कृषिलाई देशको अर्थतन्त्रको मुख्य स्रोत बनाउनु पर्ने आवाज धेरै अघिदेखि उड्दै आए पनि अब कथनीमा मात्रै होइन, करणीमा पनि त्यो लागू गर्नुपर्ने देखिन्छ। अनि मात्र हाम्रो अर्थतन्त्र दीर्घकालीन स्थायित्वतर्फ अघि बढ्न सक्छ। उत्पादनमा ध्यान दिउँ न। उत्पादनमा पनि हामी 3 वर्ष 4 वर्षपछि उत्पादन सुरु हुनेमा किन गर्नु पर्यो? धान, गहुँ, साग सब्जी उमार्नलाई के हामी 2 वर्ष कुर्नुपर्छ? सुनिलजी, आज हामी साग सब्जीदेखि लिएर सबै कुरा बाहिरबाट किनेर आयात गरेर खाँदैछौँ। करिब 6 अरबको त हामी प्याज किनेर खान्छौँ, 5-5.5 अरबको प्रति वर्ष हामी आलु किनेर खान्छौँ। यसको उत्पादन बढाउनलाई के हामीले चाहिँ कुन चाहिँ वर्ष साल कुर्नुपर्छ र? मैले भने धान चामलको लागि भारतसँग निवेदन हालिराखेका छन्, पठाइदेऊ अलिकति भनेर। यसरी हामी चाहिँ गरेर यी चिजको उत्पादन चाहिँ बढाउनुको लागि त हामी 2 वर्ष कुर्नु पर्दैन। बजेटमा उल्लेख गरेका कुराहरू होइन कार्यान्वयन गरिदिन साथ हुन्छ। रासायनिक मल अथवा अरू मल समयमा उपलब्ध भयो भने किसानले प्रयोग गर्छन्, पाउन सक्नु पर्यो उनीहरूले। त्यो भयो भने उत्पादन बढ्छ होइन। अहिलेको बजेटमा यो चालु वर्षमा चाहिँ अनुदानलाई पनि उत्पादनसँग चाहिँ लिङ्क गर्ने, जोड्ने भन्ने कुराहरू छ। हो त्यस्तो गरेर त्यसको कार्यान्वयन भयो भने त उत्पादन त यसै बढ्ला नि। उत्पादन बढाउने र सँगसँगै तपाईँको चाहिँ त्यो भएको उत्पादनको चाहिँ बजार व्यवस्थापन गरिदिनु पर्यो। नत्र भने तपाईँको चितवन, झापा आदि इत्यादिमा चाहिँ कहिले गोलेभाँडा फालिन्छन्, कहिले चाहिँ तपाईँको दुध पोखिन्छ होइन, त्यस्तो हुन्छ। एकतिर हामीसँग उत्पादन छैन, थोरै केही उत्पादन भएको पनि बजार व्यवस्था नहुनाले किसानहरू बाध्य भएर त्यसलाई चाहिँ नष्ट गर्नुपर्ने स्थितिमा आउँछ। त्यसैले त्यतातर्फ जानु पर्यो नि त। हामीले कृषिलाई गरेर हाम्रा नेपालीले परनिर्भर नभएर आफ्नै उत्पादनले खान सक्ने स्थिति हामीमा पुग्नु पर्यो। त्यस्तै जलविद्युत क्षेत्रबाट आर्थिक क्रान्ति पूरा गर्ने अभियानमा सरकारको ध्यान केन्द्रित भएको देखिन्छ, जुन आफैमा स्वागत योग्य छ। त्यस्तै अर्थतन्त्रको अर्को महत्त्वपूर्ण क्षेत्र पर्यटन पनि हो। नेपालको पर्यटन क्षेत्रलाई व्यवस्थित, गतिशील र आयमुखी बनाउन सरकारले उचित कदम चाल्नै पर्ने देखिन्छ। त्यो सँगै साना घरेलु उद्योगहरू, मझौला तथा ठूला उद्योगहरू स्थापना गरी रोजगारीको सिर्जनासँगै आत्मनिर्भरतातर्फ अघि बढ्न सके मुलुकले चाँडै काँचुली फेर्नेछ। लौ न नेपाललाई अलि छिटो गरेर दौडिनी बनाउने हो भने आर्थिक वृद्धिको निमित्त के गरौँ भने सबै दलले त जनताको हितको लागि छिटोभन्दा छिटो आर्थिक वृद्धि गर्नको लागि त भनेकै छन् नि। त्यसो गर्ने हो भने सबै दल एक ठाउँमा जम्मा भएर न्यूनतम हाम्रो आर्थिक कार्यक्रम के हो त, कसरी जाने भनेर निर्णय गरौँ र त्यो दायराभन्दा भित्र दक्षिणपन्थी सरकार आएछ भने नजाने, वामपन्थी सरकार आएछ भने नजाने र
त्यो सेन्ट्रलिस्ट भन्छौँ हामीले, त्यस्तो सरकार आएछ भने पनि आधारभूत कुराहरू यिनैमा टेकेर मात्रै आर्थिक विकासका लक्ष्यहरू अगाडि बढाउनको निमित्त अठोट गरौँ नि त। यसैबीच राष्ट्र बैंकले चालू वर्षको त्रैमासिक समीक्षा गर्दै बैंक दर, नीतिगत दर र निक्षेप सङ्कलन बोल कबोल दरलाई संशोधन गरेको छ। यसले अर्थतन्त्र सुधारमा पक्कै सहयोगी भूमिका निर्वाह गर्ने नै छ। राष्ट्र बैंकले नीतिगत दर 1% बिन्दुले घटाउने, बैंक दर 50 बेसिस पोइन्ट्सले घटाउने, त्यसै गरेर निक्षेप सङ्कलन बोल कबोलको जुन दर छ त्यसलाई चाहिने 1.5% बिन्दुले घटाउने, यी सबै कुराले के सङ्केत गर्छ त भनेर भन्दा बजारलाई राष्ट्र बैंकले आर्थिक गतिविधि विस्तारका लागि प्रशस्त सहजीकरण गर्नका लागि तयार छ र मौद्रिक नीति मार्फत त्यो सहजीकरण भएको छ भन्ने सन्देश दिएको छ। त आगामी दिनमा आर्थिक गतिविधि विस्तार गर्नका लागि र विशेष गरेर नेपालको तुलनात्मक लाभ भएका क्षेत्रहरू जस्तो कृषि, ऊर्जा, साना मझौला घरेलु लघु उद्यमहरू, यी क्षेत्रमा राष्ट्र बैंकले बैंकहरूलाई कर्जा पुर्याउनु पर्ने टार्गेट दिइसकेको छ। जस्तो 2084 सम्म साना मझौला लघु घरेलु उद्यमहरूमा बैंकहरूले आफ्नो कुल कर्जाको 15% कर्जा प्रवाह गर्नुपर्छ। त्यसै गरेर ऊर्जा क्षेत्रमा 10% कर्जा प्रवाह गरिसकेको हुनुपर्छ। कृषि क्षेत्रमा 15% कर्जा प्रवाह गरिसकेको हुनुपर्छ। त यसले के गर्छ त भनेर भन्दा भोलि आर्थिक गतिविधिलाई द्विगुण रूपमा अगाडि बढाउनका लागि नेपालको अर्थतन्त्रमा कम्पिटेटिभ एडभान्टेज भएका क्षेत्रहरू, तुलनात्मक लाभ भएका क्षेत्रहरूलाई अगाडि बढाउनका लागि राष्ट्र बैंकको यो नीतिले मद्दत पुर्याउने हुन्छ। त्यसै गरेर भोलि हामीले आन्तरिक उत्पादन बढाउनका लागि अरू कुनै नीतिहरूमा समायोजन गर्नुपर्ने, आन्तरिक रूपमा रोजगारी सिर्जना गर्नका लागि कुनै नीतिमा समायोजन गर्नुपर्ने हुन्छ भने त्यो आवश्यकता अनुसार राष्ट्र बैंकले गरि नै रहेको हुन्छ। नेपालको अर्थतन्त्रसँग जोडिएको मुख्य विषय समयमा काम सक्ने पद्धतिको सुरुवात र भ्रष्टाचार र कमिसन तन्त्रलाई चिर्न सक्ने आत्मविश्वास भएन भने आर्थिक समृद्धिका जति ठूला रटान दिए पनि त्यो पूरा हुन सक्दैन। तसर्थ सरकार अब सुशासनका दिशामा अझै दह्रो र प्रतिबद्ध भएर उभिन जरुरी छ। प्रधानमन्त्री प्रचण्डले बेला बेला भन्ने गर्नुहुन्छ, बजेट निर्माण प्रक्रिया र यसको प्रभावकारी कार्यान्वयनमा अब नयाँ ढङ्गले सोच्न आवश्यक छ। त्योसँगै कर्मचारी तन्त्रमा व्यापक शुद्धिकरण आवश्यक छ। नेपालको अर्थव्यवस्थाको परम्परागत शैली, विकास प्रणालीको प्राचीन चक्र, हाम्रो यथास्थितिवादी संरचनागत यथार्थका आवाजहरू हुन्। हामीले अर्थतन्त्रमा र हाम्रो आर्थिक विकासको मोडालिटीमा गम्भीर रूपले विचार गर्नुपर्ने ठाउँमा छौँ। हामीले नीति कार्यक्रम ल्याउने तरिका, बजेट प्रस्तुत गर्ने तरिका, बजेटमाथि छलफल गर्ने, नीति कार्यक्रममाथि छलफल गर्ने तरिकाको बारेमा पनि अलि गम्भीर रूपले समीक्षा गर्नुपर्छ र केही रेडिकल रिफर्मतिर हामी जानुपर्छ। यो पटक त हामीले भ्याउँदैनौँ, समयको हामीलाई निकै ठुलो दबाब छ। अर्को साल चाहिँ हामीले यो क्षेत्रमा राम्रो समीक्षा गरेर आउने दिनको निम्ति सम्भव हुने हदसम्म सुधार गर्ने, त्यसलाई मैले मेरो भाषा चाहिँ रेडिकल रिफर्म भनेको थिएँ। मैले अलि गुणात्मक सुधार गर्नेतिर सोच्नुपर्छ, सोचिने छ भनेर मैले प्रतिनिधि सभामा एक किसिमको प्रतिबद्धता व्यक्त गरेको थिएँ। मलाई लाग्छ मान्य सदस्यहरूलाई त्यो स्मरण रहेकै होला। र अहिले हामीले राजनीतिक दलहरूको बिचमा पनि केही छलफल सुरु गऱ्यौँ र आजको यो छलफल सबै सरकार, राजनीतिक दल, निजी क्षेत्र र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू समेत र विज्ञहरू समेत भएर यो छलफल मेरो दृष्टिमा त्यही हाम्रो विगतदेखि कहाँ हामी फेलियर भएका छौँ, कहाँ हाम्रा लिमिटेसन र कमजोरीहरू छन्, कहाँ हामीले सुधार गर्न आवश्यक छ भन्ने कुरा पत्ता लगाउने, त्यो इन्भेस्टिगेसन गर्ने प्रक्रियाको एउटा महत्त्वपूर्ण अङ्ग मानेको हो मैले यसलाई। प्रधानमन्त्रीको यो भनाइमा मात्र सीमित नहोस्, उहाँको कथनी र करणीमा एउटै लक्ष्य देखियोस्। अर्थतन्त्र सुधारका लागि, सुशासन कायम गर्नका लागि उहाँको नेतृत्वको सरकार जसरी लागेको छ त्यो सकारात्मक र स्वागत योग्य छ। जनता नतिजाको अपेक्षा र विश्वासमा छन्।
अप्ठ्यारो अवस्थाबाट देशको अर्थतन्त्र सम्हालिएको अवस्थामा पुग्नु यो सरकारको पहिलो कदम हो। कछुवाको गतिबाट खरायोको गतिमा अर्थतन्त्र कुद्न आफैमा एकाएक सम्भव छैन। अर्थतन्त्रको सबलीकरणका लागि सरकारले गर्नुपर्ने धेरै काम थाँती नै छन्, धेरै काम बाँकी नै छन्। अर्थशास्त्रको एउटा सामान्य नियम भनेको आयको स्रोत जति धेरै विविध भयो त्यति नै बलियो आर्थिक अवस्था हुन्छ। दशकौँसम्म जड रहेको हाम्रो राजनीतिक र आर्थिक अवस्थामा परिवर्तन हुन केही समय लाग्छ। चर्चित भनाइ नै छ, रोम सहर एक दिनमा बनेको होइन। सरकारले आर्थिक अवस्था सुधारका लागि लिएका कदमले आजको भोलि नै प्रतिफल दिने अपेक्षा गर्नु अर्को दिवा सपना हुन सक्छ। तर सरकारले गरेका कामको नजिकबाट मूल्याङ्कन गर्दै सहीलाई सही र गलतलाई गलत भन्नु हाम्रो कर्तव्य हो। यति भन्दै गर्दा हामी फेरि दोहोर्याउँछौँ, नेपालको अर्थतन्त्र पूर्ण रूपमा दबाव मुक्त भइसकेको छैन, पूर्ण रूपमा चलायमान पनि भइसकेको छैन। सम्हालिएको अर्थतन्त्रलाई थप सुदृढ गर्दै नेपाललाई आर्थिक मजबुतीको रूपमा अगाडि बढाउने आँट र साहस प्राप्त गर्दै सरकार अघि बढोस्, हाम्रो शुभेच्छा र शुभकामना। नमस्कार।